आदरणीय दर्शकवृन्द, यतिखेर हामी कमल पोखरीको यो प्राङ्गणमा छौँ र यो माटो जसरी चिरा परेर फुटेको छ, यसको एउटै कारण के हो भने यहाँबाट पानी बाहिर बगाइयो र यसको उत्खनन गर्ने अथवा यसको जीर्णोद्धार गर्ने भनियो र यसको विनाश गर्न खोजियो। अहिले यो माटोको महत्त्व बुझ्नेहरूले भनिरहेका छन्, यहाँबाट जति बेला पानी हटाइयो, महानगरपालिकाले यसलाई एउटा व्यापारिक केन्द्रको रूपमा विकास गर्न खोज्यो, त्यति बेलादेखि नै यसको अस्तित्व सङ्कटमा पर्यो र अहिले अभियन्ताहरू यो कमल पोखरीको अस्तित्व जोगाउने अभियानमा त लाग्नु भएको छ, तर के जोगिन सक्छ? हेर्नुहोस् त, दिनदहाडै काम भइरहेको छ र यो काम रोक्नु पर्यो, यो आधुनिकता रोक्नु पर्यो र यसको ऐतिहासिक र यसको इतिहासलाई पुनर्जीवित राख्नका लागि यसको संरक्षण गर्नु पर्यो, जीर्णोद्धार गर्नु पर्यो भनेर भनिरहेका छन्। तर सम्बन्धित निकाय यानि कि काठमाडौँ महानगरपालिका सुनेको नसुने गर्छ र जबरजस्ती रातको 12 बजे आएर यहाँ डोजर लगाउँछ। अब त्यो निकायले यस्ता ऐतिहासिक सम्पदाको संरक्षण कसरी गर्ला? आज हामी अतिथि देवो भवमा यही कमल पोखरी संरक्षणमा लाग्नुभएका आलोक सिद्धि तुलाधरसँग कुराकानी गर्छौँ यही प्राङ्गणमा बसेर। आलोकजी, हामी यो कमल पोखरीको प्राङ्गणमा छौँ। तपाईँ हाम्रो सौभाग्य भन्नु पर्यो कि यहाँ यसरी बस्ने अवसर त पाइँदैन थियो, तथापि यहाँको पानी नभएको कारणले हामी यो प्राङ्गणमा छौँ। तपाईँ यो कमल पोखरी बचाउ अभियानमा लाग्नु भएको छ। सम्बन्धित निकाय अथवा स्थानीय सरकार चाहिँ यो पोखरी मास्ने अभियानमा छ। यस्तो सम्पदा मास्न किन खोज्दैछ यो सरकार? सरकारमा बसेका जनप्रतिनिधिहरू भनौँ या चाहिँ उच्च तहका कर्मचारी जसको हातमा चाहिँ अथोरिटी छ, जसको हातमा पैसा छ, उनीहरूको कुरा हामीले बुझ्न नसकेको के हो भने उहाँहरूको नियत खराब हो कि बुद्धि भ्रष्ट भएको हो कि मति भ्रष्ट भएको हो कि वा कमन सेन्स नै नभएको हो। किनभने यति राम्रो पोखरीलाई जबरजस्ती पानी सुकाएर अहिले हामी यहाँ यसरी बस्नु परिरहेको छ। यो माटो सबै यसरी चिरा परेको छ। यो त हाम्रो लागि ठुलो दुर्भाग्यको कुरा हो कि हामी यस्तो ठाउँ पनि हाम्रो जीवनमा देख्नु परोस्। यो मानव निर्मित यो डिजास्टर, यस्तो चिज पनि अब हामीले भोग्नु पर्ला भनेर हामीले सोचेकै थिएनौँ। हाम्रो पुर्खाले जब यो पोखरी बनायो, यसको अस्तित्व जोगाउनु भनेर गयो, हामीले त्यो त जोगाउन सकेनौँ नै। तथापि यो पोखरीको एउटा ऐतिहासिक पाटो हेर्दाखेरि त मन दुख्ने कुरा छ नि, होइन? एकदमै। अब यो हामी कुन ठाउँमा छौँ भन्दाखेरि हामी यो स्थानीय नेपाल भाषामा पलेसुवा पुखु भनेर जुन भनिन्थ्यो, त्यसको सिधा अर्थ चाहिँ कमल पोखरी हो। अब कमल पोखरी पलेसुवा पुखु भनेको त जुन पोखरीमा कमल फुल्छ त्यो सबै पलेसुवा पुखु वा कमल पोखरी हो, एउटा जेनेरिक नाउँ हो। अब यो पोखरीको ठ्याक्कै स्पेसिफिक नाउँ अहिलेसम्म कुनै पनि स्थानीय बासिन्दा वा कुनै पनि इतिहास दस्तावेजमा हामीले भेटेका छैनौँ। त्यो हिसाबले यो पोखरीको धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्व चाहिँ प्रमाण भएको छैन। तर यद्यपि त्यसमा अनुसन्धान नै नभएको कारणले त्यो प्रमाणित नभएको होला। तर विज्ञहरूको अहिले हालै निस्केको उहाँहरूको अनुमान के छ भनेदेखि हामी बसेको ठाउँको नजिकै ठ्याक्कै जोडिएको चाहिँ नक्सल एरिया जुन भन्छौँ, त्यसको ओरिजिनल नेम नवसागर हो। नवसागरलाई अपभ्रंश हुँदा नक्साल भएकोले अब नवसागर मध्येको चाहिँ विभिन्न यहाँका पोखरी, हिटी, पानीका मुहान स्रोतहरू मध्येको 9वटा मध्ये यो कमल पोखरीको पनि हो भन्ने उहाँहरूको अनुमान छ। किनभने यो लिच्छवीकालीन राज्य विशालनगरको राजधानी हाडी गाउँको छेउमै यहाँ पर्ने भएकोले
अनि पानी विशेषज्ञ हाम्रो परम्परागत यो जमिनको पानी सम्बन्धी विशेषज्ञहरू पनि अनुमान यही पोखरीबाट रिचार्ज भएर ड्राई सिजनमा यहाँको नारायण हिटीदेखि लिएर तीनधारा पाठशाला अनि हात्तीसारको हिटीहरू समेत ढुङ्गेधारा समेत यहीँबाट सप्लाई हुन्थ्यो भनेर उहाँहरूको अनुमान भएकोले यसको पक्कै पनि ऐतिहासिकता छ। अहिलेसम्म यसको अनुसन्धान पहिला भएको भए पनि त्यसको दस्तावेजहरू हामीले पाइरहेको छैनौँ, तर अहिले पुरातत्व विभागले पनि इन्ट्रेस्ट लिएर उहाँहरूले यसमा हात हाल्नु भएकोले सायद अब अनुसन्धान राम्रो होला, अगाडि बढ्ला भन्ने हाम्रो आशा छ। अब यो पुरातत्व विभाग जुन छ यो पनि एउटा पुरातात्विक महत्त्वको सम्पदा हो। अब यस्तो सम्पदाहरू मासिँदै जाने अनि पुरातत्व विभाग त्यो विभागमै सीमित हुने, तपाईहरू एउटा यो बचाउने अभियन्ता भनेर एउटा अभियान चलाइराख्ने अनि हाम्रो सम्पदा चाहिँ नासिँदै जान्छ। एक्ज्याक्टली यो दुर्भाग्य हामीले भोग्नु नपरोस् भन्नका लागि अब के गर्नुपर्ने त? हो एक्ज्याक्टली त्यही भइरहेको छ। उहाँहरू जो सिटमा हुनुहुन्छ उहाँहरू आखिर सरकारी कर्मचारी नै हो, जनताले तिरेको ट्याक्सबाट उहाँहरूले तलब खाइराख्नु भएको छ। उहाँहरूले चाहिँ हामीले अराको काम मात्र गर्ने भइरहेको छ क्या। जब हामी अलिकति सचेत नागरिकहरू गएर अलिकति घचघच्याउँछौँ, पुरातत्व विभागले सतर्क भएर त्यही अनुसार 2 दिन अघि पत्र काटेको छ। यसको पुरातात्विक मौलिकता र वातावरणीय मौलिकता पनि जोगाएर काम गर्नु भनेर महानगरपालिकालाई रोकेको पत्र पठाएको छ। जबकि महानगरपालिका जो संरक्षण हो आफै चाहिँ रक्षक हो कि भक्षक हो भन्ने यहाँ प्रश्न उठिसकेको छ। यस्तो सम्पदाहरू नासेर के गर्न खोजेको उनीहरूको मतलब महानगरपालिकाले अथवा चाहिँ यसलाई जीर्णोद्धार गर्छु भन्नेहरूको उद्देश्य चाहिँ के पाउनुभयो तपाईँहरूले? तपाईँहरूले वार्ता त गर्नुभयो होला नि। अब यही कमल पोखरीको नै उदाहरण हामीले हेऱ्यौँ भने यो चाहिँ अहिले कुरा बाहिर के आएको छ भने महानगरपालिकाको तर्फबाट उहाँले स्पष्ट भन्नुभएको छ यो महानगरपालिकाको मेयर साहब विद्यासुन्दर साक्यजीको ड्रिम प्रोजेक्ट हो, जसमा चाहिँ यो चारैतिर ब्युटिफिकेसन हुन्छ, कफी सप हुन्छ, एन्टरटेनमेन्ट गर्ने चाहिँ मनोरञ्जनको थलो हुन्छ। त्यो कन्सेप्ट उहाँले, त्यो अवधारणा उहाँले केही वर्ष अघि रानीपोखरीमा राख्नुभएको थियो। रानीपोखरीमा जनताले उहाँलाई त्यो ड्रिम प्रोजेक्ट गर्न दिनु भएन। अब त्यही ड्रिम चाहिँ यहाँ कमल पोखरीमा लाद्न खोज्नु भएको हो, अरू केही पनि होइन, त्यो स्पष्ट छ। अब यो हामीले यस्ता पोखरीहरू उपत्यकामा, यो उपत्यकाको इतिहास हेर्ने हो भने त धेरै पोखरीहरू, धेरै हिटीहरू छन् जुन चाहिँ पुरातात्विक महत्त्वका सम्पदा भनेर पनि चिनिन्छन्। त्यस्ता सम्पदाहरू नाश हुँदै गइसकेपछि जुन ऐतिहासिक महत्त्व यो सहरको छ नि त्यो त रहँदैन। बिल्कुल त्यो रहँदैन। अनि हामी हाम्रो पुर्खाले छोडेर गएको उपहार पनि गुमाउँछौँ अनि हामी आफ्नो अस्तित्व पनि मेटाउँछौँ। अनि जाँदैछौँ कता हामी चाहिँ विनाशतिर जाँदैछौँ। किनभनेदेखि यो हाम्रो पुर्खाले छोडेर गएका हामीलाई उपहारहरू, धेरै मानव निर्मित सम्पदाहरू धेरै छन् जुन चाहिँ नष्ट गर्दा गर्दा हाम्रो योभन्दा पहिलाको 1 वा 2 पुस्तादेखि नष्ट हुनु सुरु भएको हो। अहिले थोरै मात्र हामीसँग बचेको छ। त्यो पनि हामीले सम्भार गरेर राखेर हाम्रो आगामी पुस्तालाई दिन नसक्ने हो भने हाम्रो केही अर्थ नै भएन। तर कमल पोखरीको केसमा यसको जब ऐतिहासिकतातर्फको अध्ययन भइरहेको छ यसमा चाहिँ स्पष्ट के देखिएको छ भने यो एउटा ठुलो प्राकृतिक वरदान पनि हो जुन एकदमै दुर्लभ भइसक्यो। किनभने यो काठमाडौँ उपत्यकाको हामीले जियोग्राफिकल हिस्ट्री मात्रै हेऱ्यौँ भने पनि यो त हजारौँ वर्ष अघि सायद 20-30 हजार वर्ष अघि त यो लेक थियो भनेर त्यो वैज्ञानिक किसिमबाट प्रुभन नै भइसकेको हो। त्यो लेकको चाहिँ पानी बिस्तारै सुक्दै गएपछि यहाँको माटो एकदमै मलिलो भएकोले त्यो पनि हामीलाई एउटा ठुलो प्राकृतिक वरदान हो जसले गर्दा यहाँ उब्जनी धेरै हुन थाल्यो। त्यो उब्जनीले गर्दा नै हाम्रो सभ्यताको सुरुवात भएकै त्यो कारण हो। त्यसबाहेक चाहिँ ठाउँ ठाउँमा यो सानो सानो ठाउँमा यो जसरी यो पोखरी कुवा भएर पानीहरू जमेर बसेको छ, सिमसार बनेको छ, त्यो यति दुर्लभ हाम्रो लागि प्राकृतिक वरदान हो कि त्यसमध्ये भएको प्राकृतिक सिमसार पनि यस्तो खालको कमरी पोखरी जस्तो सिमसार हामीले नष्ट गर्ने हो भने हाम्रो त्यो ऐतिहासिक मात्र होइन प्राकृतिक वरदान पनि पुरै चाहिँ यहाँबाट नापेन्ट हुन्छ। हामीले चाहिँ त्यसको लागि जिम्मेवारी हाम्रो यो पुस्ताले लिनुपर्छ। हामीले त्यसलाई रक्षा गर्न सकेनौँ भने। आलोकजी, अभियन्ताको पनि चर्चा त धेरै सुनिन्छ, तर पनि अहिले हामी चाहिँ जुन यो कमल पोखरीमा छौँ, यो कमल पोखरी सुकेपछि हामी यहाँ छौँ। योभन्दा अगाडि ठमेल स्थित कमल पोखरी जहाँ
निकै लामो ऐतिहासिक महत्त्व गाँसिएको छ। त्यहाँ पनि छाया कम्प्लेक्स भनेर बिजनेस कम्प्लेक्स खडा गरिएको छ, बनाइएको छ। कोही पनि बोल्दैन, कोही कुरा उठाउँदैन, कसैको सुनवाई हुँदैन। अब यो त के अरे यो काग कराउँदै जाने पिना सुक्दै जाने भने जस्तो भएन र? ठमेलको जुन छायादेवी कम्प्लेक्स जहाँ ठडिएको छ त्यहाँको ऐतिहासिक कमल पोखरी एकदमै धार्मिक पनि हो, किनभने त्यहाँ नजिकै रहेको त्यसको ठिक अगाडि रहेको थम्बही यो जसको नाउँबाट चाहिँ ठमेल बन्यो पछि त्यो थम्बहीको भगवानलाई चढाउनलाई त्यहाँका गुठियारहरूले कमल पोखरीको पानी लिएर नित्य पूजाको लागि चढाउँथ्यो। त्यो मासिने क्रम चाहिँ योभन्दा पहिला 100 वर्षभन्दा पहिला नै अघि भएको हो, जब चाहिँ त्यो जग्गा चाहिँ राणाहरूलाई त्यहाँका केशर शमशेरको पालामा उसलाई चाहिँ त्यो जग्गा युज गर्न दियो कुनै एग्रिमेन्ट गरेर त्यहाँका गुठियारहरूले। त्यो हुँदाहुँदै त्यो मासिँदै गयो। तर अहिलेको पुस्ता आएर हैन, मेरा एकजना त्यहाँ साथी हुनुहुन्छ जसले करिब 10-12 वर्ष अघि नै त्यस सम्बन्धी धेरै अनुसन्धान गरेर दस्तावेजहरू निकालेर किताब लेख्नु भएको छ। उहाँको नाम भागवत नरसिंह प्रधान हो, त्यहीकै स्थानीय। उहाँले 10-12 वर्ष अघि कोर्टमा मुद्दा राखिसक्नु भएको थियो। तर एकदमै ठुलो दुःखलाग्दो कुरा, कोर्टमा मुद्दा चल्दै त्यो भवन ठडियो। त्यही भएकोले कसैले नकराएको होइन, तर यहाँ कानुनी राज्य भएन, यहाँ थितिको सरकार भएन, त्यही भएकोले चाहिँ त्यो बिल्डिङ ठडिएको हो। अब एक दिन त्यो कुनै पनि त्यो दिन त्यो आउँछ जब चाहिँ यहाँ कानुनी राज्य हुन्छ, कानुनले सत्यले जित्छ, त्यो बिल्डिङ चाहिँ भत्किन्छ। यो उपत्यकामा अथवा हाम्रो यो कान्तिपुरी नगरी जो सम्पदाले भरिभराउ भएको सहर भनेर चिनिन्छ, यस्तो सम्पदाहरू कति छन्, यस्ता पोखरीहरू कति छन्, हिटीहरू कति छन्, कुवाहरू कति छन् भन्ने कुराको तथ्याङ्क छ हामीसँग? अब एउटा शब्दमा भन्नुपर्ने हो भने छैन। हाम्रो सबभन्दा ठुलो कमजोरी भनेको चाहिँ हामीसँग यो डेटा छैन। यो डेटा भनेको नै नलेजको चाहिँ एउटा फर्म हो। त्यो नलेज नभएपछि, ज्ञान नभएपछि हामीले चाहिँ के पनि गर्न सक्दैनौँ। हामीसँग यहाँ काठमाडौँ उपत्यकामा भएको भौतिक सम्पदाको एउटा अभिलेख इन्भेन्टरी बनेको 45 वर्ष अघि एकजना विदेशी नागरिक आएर यहाँ नेपाल सरकारलाई सहयोग गरेर प्रोटेक्टिभ इन्भेन्टरी अफ काठमाडौँ भ्याल्यू भनेर 2टा भोल्युमको जुन किताबहरू बनाइदिनु भएको थियो होइन। अहिलेसम्म पनि 45 वर्षसम्म पनि कोही यहाँ विज्ञहरूले कुनै डेटा खोज्नु पर्यो भने त्यही किताबमा डिपेन्ड गर्नुहुन्छ, त्यही खोज्नुहुन्छ। म पनि त्यही चाहिँ म दिनको कहिलेकाहीँ 2-4 पटक पनि पल्टाउँछु, किनभने 45 वर्षसम्म अर्को त्यस्तो त्यो खालको इन्भेन्टरी बनेको छैन। त्यसमा चाहिँ स्थानीय निकायदेखि लिएर गभर्मेन्टदेखि लिएर जो यो हाम्रो सम्पदाप्रति माया गर्नेहरू छन् सबैले चाहिँ लागेर यो एउटा नयाँ इन्भेन्टरी अपडेटेड डिजिटल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, जसले गर्दा धेरै फरक पर्न सक्छ। हामीले सुन्दाखेरि, हामीले पढ्दाखेरि, हामीले जान्दाखेरि यो उपत्यकामा अथवा चाहिँ यो कान्तिपुरी नगरीमा अथवा नेपाल घुम्न आउने भनेको काठमाडौँ, भक्तपुर, ललितपुर र यहाँको मठ मन्दिर ऐतिहासिक महत्त्वका सम्पदाहरू हेर्न आउने हो। यो एउटा विश्व सम्पदा सूचीमा पनि परेको सहर भनेर भन्छौँ हामी। तर त्यस्ता कुराहरूको अभिलेख, त्यस्ता कुराहरूको संरक्षण गर्ने छिटपुट तपाईँहरू जस्ता अभियन्ता बाहेक देखिँदैन। यसको के कारण के रहेछ पत्ता लगाउनु भयो? अब यो सम्पदाप्रति माया नहुँदै गएको कारण चाहिँ मेरो विचारमा 2वटा कारण छन्। एउटा चाहिँ विगत 2 पुस्तादेखि जब नेपालमा राणा शासनको अन्त्य भएपछि, यो कुरा चाहिँ मैले अलिकति गहन छलफलमा मेरो बुवाले भन्नुभएको थियो केही वर्ष अघि, राणा शासनको अन्त्यसँगै 7 सालमा त्यो पुरानो सिस्टम चाहिँ फालियो। भनेपछि पुरानो कुरा भनेको सबै नराम्रो हो भनेर त्यति बेलाका मानिसहरूलाई लाग्यो। उनीहरूले पुराना चालचलन रीतिरिवाजदेखि लिएर यो हाम्रो भौतिक सम्पदाहरू बिस्तारै छोड्दै गए, त्याग्दै गए। अनि त्यसपछि अलिकति टुरिज्म आयो, ग्लोबलाइजेसन भयो, हामीमाथि वेस्टर्न एजुकेसन लादियो। त्यस्तै पञ्चायतकालमा जुन यो एक भेष एक भाषाको त्यो एकदमै गलत राष्ट्रवाद जुन थोपरियो, त्यही महेन्द्रमाला भनेर किताब हामीले पढेर 10 वर्ष पढेर हाम्रो मेन्टालिटी जुन त्यतातिर चाहिँ मोल्ड गरियो, त्यसले गर्दाखेरि चाहिँ मेरो पुस्ताको मानिसलाई हैन, जसले चाहिँ 20 वर्ष अगाडि 30-25 वर्ष अगाडि यो फिल्डमा लागेको भए धेरै जोगिन सक्थ्यो,
उनीहरूलाई चाहिँ यसको धारणा नै भएन केही। पुरानो शिक्षा अथवा पुरानो प्रणालीमा त यस्ता मठ मन्दिर ऐतिहासिक महत्त्वका स्थानहरूको उल्लेख हुन्थ्यो, त्यसको संरक्षणको कुराहरू आउँथ्यो, त्यो कसले बनायो भन्ने कुराहरू आउँथ्यो। र अहिले तपाईँले भनेको जस्तो राणाहरूले नै बनाएको संरचनामा हामी रमिरहेका छौँ है। त्यो नयाँ निर्माणको कुरा, बचाउको कुरा त परै जाओस्, उनीहरूले बनाएकै सम्पदाहरूमा हामी रजाइ गरिरहेका छौँ। अब राणाहरूको पनि केही बनाउन सकेको देखिँदैन। उहाँहरूले बनाउनु भएको राणाकालमा बनेको सबै सम्पदा चाहिँ ठुल्ठुलो महलहरू होइन, इभन मन्दिरहरू चाहिँ कि चाहिँ मोगल शैलीबाट चाहिँ इन्फ्लुएन्स भएर इन्डियाबाट आएको हो कि चाहिँ जङ्गबहादुरको युरोप भिजिट पछिको युरोपियन शैली नियो क्लासिकल हो। हेर्दाखेरि ठुलो सेतो राम्रो देखिने त्यो पनि नयाँ चिज। मैले भने नि राणाकाल निर्माण त गरेको थियो, निर्माण उनीहरूले गरेको थियो, त्यो नै चाहिँ जनतालाई एकदमै आहा कति नयाँ नौलो कति राम्रो भनेर लाग्ने। तर त्यसको चाहिँ यहाँको माटोलाई नसुहाउँदो भनेर अहिले भूकम्पहरूबाट प्रुभ हुँदैछ। किनभने त्यो कपी गरेको त युरोपबाट हो, जहाँ चाहिँ भूकम्प नै जाँदैन। अब त्यहाँको वेदरको लागि सुहाउने त्यहाँ जुन फ्रेन्च विन्डो बनाइन्छ होइन, त्यो चाहिँ पर्टिकुलरली युरोपलाईमा मात्रै युज हुने फ्रेन्च विन्डो भन्ने हो क्या, त्यो यहाँ कपी गरिदिएको छ, त्यसको कुनै अर्थ नै छैन। जस्तो मैले तपाईँसँग जान्न चाहेको चाहिँ के भने, जस्तो राणाहरूले दरबारहरू बनाए, राणाहरूले मठ मन्दिर बनाए, जहाँ जहाँबाट ढुङ्गा माटो बालुवा जसरी लिएर आएर बनाए पनि त्यो अझै पनि छ, त्यसैलाई हामी सम्पदा भनिरहेका छौँ। हामीले आफैले अथवा चाहिँ लिच्छवीकालीन होस् अथवा मल्लकालीन अवस्थामा भएका कुराहरूको न जीर्णोद्धार राम्रोसँग गर्न सकेका छौँ, न संरक्षण गर्न सकेका छौँ। अनि हामी आवाज मात्रै ठुलो उठाउन खोजेका हौँ कि हाम्रो दायित्व पनि अलिकति कमजोर भएको हो कि होइन? अब सम्पदा चाहिँ हरेक सम्पदा चाहिँ सम्पदा नै हो। त्यो कुनै कालखण्ड चाहिँ त्यसमा कुनमा बनेको छ, त्यो कालो इतिहास होस् या सेतो इतिहास होस्, त्योभन्दा पनि यो सम्पदा हो कि होइन भनेर चाहिँ हामीले हेर्नुपर्छ। अब सिंहदरबार बनिसकेपछि त्यो एसियाकै ठुलो भवन थियो कुनै समयमा, त्यही भएकोले चाहिँ हरेक किसिमको सम्पदालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। धरहराकै कुरा गऱ्यौँ भने भीमसेन थापाले धरहरा बनाउँदाखेरि विदेशी नागरिकहरू यहाँ आउँदाखेरि त्यो धरहरालाई चाहिँ भीमसेन्स फली भनेर नाउँ दिनुभएको थियो, जसको मतलब भीमसेनको गल्ती। किनभने काठमाडौँमा भएको स्काइलाइनलाई एकदमै नसुहाउने, अब यहाँको सम्पदाहरू जति पनि बन्थे घरमा भएको झिँगटी छानादेखि लिएर मन्दिरहरूदेखि लिएर त्यो चाहिँ यहाँको काठमाडौँलाई भ्यालीलाई सुहाउँथ्यो। किनभने हरेक मन्दिरको जुन त्यो छाने शैली हुन्छ, त्यो छानाको आकार कसरी डिजाइन गरेका थिए हाम्रा पुर्खाहरूले भन्दाखेरि त्यो हामी मन्दिरलाई हेर्छौँ, छानाको आकार देख्छौँ, त्यो मन्दिरको पछाडिपट्टि अर्को मन्दिर हुन्छ त्योभन्दा अलिक ठुलो, सबै चाहिँ यस्तो छानाको आकार हुन्छ। आखिरमा गएर त्यतैतिर हामी दृष्टि गर्दै गयो भने टाढाको पहाड देख्छौँ जसको पनि ठ्याक्कै त्यही छानाको शैली छ। त्यसरी ब्लेन्ड हुने खालको भिजुअल उनीहरूले चाहिँ डिजाइन त्यसरी बनाएका थिए। अब जब त्यस्तो स्काइलाइन भएको ठाउँमा एउटा ठिङ्ग उभिने धरहरा बनाउँदाखेरि त्यो एकदमै नमिल्ने भयो। तर खै अहिले आएर भूकम्पमा त्यो भत्किसकेपछि अहिले जुन धरहराको थुतोलाई त्यहाँ बचाएर राख्ने सरकारको निर्णय छ एज अ भूकम्पको मोनुमेन्ट, त्यो एकदमै सही हो। अब तर त्यसकै धरहरा पुनर्निर्माण भन्ने नाउँमा अहिले 5 करोडको त्यो व्यापारीकरण गर्ने व्यापारिक जुन कम्प्लेक्स बन्दैछ, त्यस्तो खालको चाहिँ हामीले सम्पदा पुनर्निर्माण भनेर हामी त्यो चाहिँ गर्नु हुँदैन, त्यो गलत हो। त्यसमा चाहिँ अब हामी जनता चाहिँ धेरै चुक्यौँ, त्यो चाहिँ समयमै रोक्न पाएनौँ। अब यो अहिले हामी जहाँ बसेका छौँ नि कमल पोखरीको यो सुकेको प्राङ्गणमा तपाईँहरूको अभियान पनि जारी छ। तपाईँहरूले यहाँ यसको अस्तित्व जोगाएर मात्रै जीर्णोद्धार गरौँ भन्ने आवाज उठाइरहनु भएको छ। तपाईँहरूले कोर्टमा पनि पुग्नु भएको छ, पुरातत्व विभागले पनि रोकेको छ, तथापि हेर्नुहोस् त अहिले काम भइराखेको छ वरिपरि। अब यो काम भइरहने तपाईँहरू कराइरहने हो भने त यसको अस्तित्व त बच्ला जस्तो लाग्दैन। अब हामीलाई अहिलेको लागि आश चाहिँ एकदमै सम्मानित सर्वोच्च अदालतबाट आश छ। किनभने त्यही अदालतले कैयौँ पटक विगतका केही वर्षमा ठुल्ठुलो सम्पदा जोगाउनलाई चाहिँ स्टे अर्डर दिनुभएको छ। साथसाथै हामीले महानगरमा हिजो गएर त्यहाँ घचघचायौँ, त्यहाँका पदाधिकारीहरूलाई अनुगमनमा बोलाएका छौँ, त्यहाँका अधिकारीहरूलाई। पुरातत्व विभागमा पनि यसरी नै हामीले घचघचाएका छौँ। अनि अर्को कुरा भनेको सबभन्दा ठुलो हात यो जगेर्ना गर्न यहीँका स्थानीय बासिन्दा छ, जो चाहिँ यसैको पोखरीमा पौडी खेलेर यहाँका माछा मारेर हुर्किएका छन्। उनीहरूको सबभन्दा ठुलो हात छ। उहाँहरूलाई समेट्न सक्नु भएको छैन तपाईँहरूले? उहाँहरूसँग पनि हामीले धेरै छलफल
गर्ने हाम्रो प्रयास जारी छ। उहाँहरूको पनि यस विषयमा एकदमै क्लियर धारणा एउटा स्पष्ट आओस् भन्ने चाहन्छौँ। उहाँलाई चाहिँ यो कार्यक्रम मार्फत पनि म के सन्देश दिन चाहन्छु भन्दाखेरि पोखरी वरिपरि भएका खुल्ला ठाउँहरूमा भौतिक सुविधाहरू पूर्वाधारहरू बनाएर स्थानीय जनतालाई दिने जुन सुविधा छ त्यो एकदमै राम्रो पक्ष हो, त्यसमा हाम्रो फुल सपोर्ट छ। तर त्यसले त्यो त गरेको भए त यहाँ कुनै त्यो मात्र गरेको भए कुनै यहाँ आवाज यस्तो विरोध हुँदैन थियो। तर जब पोखरीको पानी सुकाइयो त्यसपछि चाहिँ विरोधको आवाज आउन थालेको हो, किनभने यहाँ पोखरीको पानी सुकाउन जरुरी थिएन। पानी सुकाएर यसलाई सफा गरेर नयाँ पानी भर्नको लागि हो कि त उहाँहरूले त्यसो होइन? हामीले सोध्यौँ खास गरी महानगरपालिकालाई, पानी त तिमीहरू सुकायो, अब कसरी कसरी पानी भर्ने भन्दा उहाँहरूको जवाब के थियो भन्दाखेरि पानी त हामी जसरी भए पनि भरिहालौँला, कि डिप बोरिङ गर्छौँ साइडमा, कि ट्याङ्करबाट लिएर आउँछौँ, कि रानी पोखरी जस्तै चाहिँ मेलम्चीको लिएर आउँछौँ भन्नुभयो होइन। त्यसले के देखियो भने उहाँहरूसँग पानीको बारे प्लान नै छैन, उहाँहरूको सोच नै छैन। सोच उहाँहरूको कहाँसम्म छ भने पानी सुकाउने बिचमा नयाँ पोखरीको बिचमा र छेउछेउमा नयाँ भौतिक निर्माण गर्ने, अनि ठ्याक्कै बिचमा चाहिँ एउटा ठुलो फलाम र सिमेन्टको डन्डी र सिमेन्टको झिलिमिली कमलको फुल राख्ने। अब त्यो बिचमा कन्स्ट्रक्सनको लागि त पानी सुकाउन जरुरत भयो उहाँहरूलाई, अरू केही सोच्नु भएन। अब त्यो सोचाइ बिचमा सिमेन्टको फुल, सिमेन्टको कमल होइन, साँच्चीकै यहाँ नेपालभरि फुल्ने 100 प्रजातिका कमलको फुल यहाँ फुलाउन सकिन्थ्यो होइन। बच्चाहरूलाई चाहिँ यहाँ एकदमै काठमाडौँमा एउटै मात्र ठाउँमा चाहिँ यो वेटल्यान्डको इकोसिस्टम सिकाउनलाई चाहिँ यहाँ एउटा सानो म्युजियम जस्तो ठाउँ बनाउन सकिन्थ्यो होइन। त्यो गर्नुपर्ने ठाउँमा सोचाइ हेर्नुहोस् त कतिसम्म गिरेको छ, ढलानको कमलको फुल रे। त्यो सोचाइले गर्दा हामी यो हालतमा छौँ। यो जुन माटो हामी देखिराखेका छौँ नि, अब यो माटो सफा गरेर यसलाई चाहिँ व्यवस्थित गरेर यसमा सफा स्वच्छ पानी राखेर एउटा राम्रो तलाउ, राम्रो पोखरीको रूपमा बनाइयो, अथवा त्यहाँ चाहिँ भोलि चाहिँ बोटिङ गर्ने, त्यहाँ चाहिँ जलयात्रा गर्ने अवस्था सिर्जना गरियो भने त राम्रै होला नि, होइन र? त्यो पनि गर्न सकिन्छ पक्कै पनि। तर अहिले चाहिँ जतिसम्म पानी सुकाए पनि हामी देख्दैछौँ कि यो माटो अझै दलदल छ भित्र, त्यहाँ पोखरीको बिचमा त हामी हिँड्न सक्दैनौँ, हामी चाहिँ यति पुरै डुब्छौँ। त्यसको मतलब यो त 100औं वर्ष, केही नभए पनि 100औं वर्ष नभए हजारौं वर्षसम्म नेचुरल स्टेटमा आएको बर्सातको पानी यहाँ जम्मा भएर त्यो भएको मलिलोपन जुन छ त्यो पानीमा यो माटोमा अझै बसिरहेको छ। अब यसलाई चाहिँ यो चिराचिरा पर्न थालेको भनेको एकदमै खराब यो सङ्केत हो, जसमा चाहिँ यो पानी यसमा रहिरहने, पानी एब्जर्ब गर्ने क्यापेसिटी यसले दिनदिनै अब यो बर्सात नभएको पनि, पानी नपरेको पनि 2-3 महिना भयो, त्यो पानी उसले शोषण गरिराख्ने क्यापेसिटी उसको दिनदिनै घट्दैछ। अब योभन्दा फर्दर ड्यामेज हुनुभन्दा पहिला यसमा पानी भरिहाल्नु पर्यो। अब यो माघको पनि 2-4 दिन त पानी पर्छ। यो माटो चाहिँ सफा गरेर कि यही माटोमै पानी भर्ने हो? सबभन्दा बेस्ट चाहिँ अहिले नै, आज नै, भोलि नै, पर्सि नै होइन, यही माटोको माथि हामीले कुनै ढङ्गबाट पानी राखिदियौँ भने यो माटो चाहिँ पहिला जस्तै पुनर्जीवित हुन्छ, सिमसार पुनर्जीवित हुन्छ। तर केही अनि माटो नै निकाल्ने विकल्प पनि त छ, रानी पोखरीमा पनि त त्यही गर्यो। तर त्यसको लागि धेरै कसरत, मेहनत, प्लानिङ र आर्थिक भार पर्ने हुनाले फेरि त्यो पनि एक किसिमको भएको नेचुरल चिजलाई बिगारेर हामी किन फेरि नयाँ बनाउने? होइन, मैले भन्न खोजेँ जस्तो यो वरिपरि फोहोरहरू देखिएको छ नि, त्यो सफा गर्ने, यो माटो यो झारहरू सफा गरेर यसैलाई चाहिँ पानी भरेर यो माटोलाई नै यथावत राख्ने हो कि, अथवा यो माटो नै हटाउने र एकदम राम्रो सफा गरेर पानी भर्दाखेरि चाहिँ यसको सौन्दर्यता बस्ने हो कि के हो त यथार्थ भन्नु? अब विज्ञहरूको सल्लाह अनुसार मैले उहाँबाट सुनेको चाहिँ यथास्थितिमा नै पानी भरिदिँदाखेरि त्यो प्राकृतिक रूपको जुन तलाउ वा चाहिँ सिमसार हुन्छ त्यो नै रिजेनेरेट हुन्छ होइन। यो घाँसपात भनेको त्यो सिमसारको यो हाम्रो नेचुरल पनको एउटा अभिन्न अङ्ग नै हो। यसमा चाहिँ सानो प्राणीहरूदेखि लिएर पछि माछा राखेपछि माछाहरूले त्यही खाएर चाहिँ इकोसिस्टम त्यो बन्छ। अब फोहोर भनेको त यो ढुङ्गा अरू चाहिँ कुराहरू चाहिँ हटाउनु पर्छ, त्यो त सामान्य कुराहरू, केही गाह्रो होइन। अब हामी के गर्ने त आलोकजी? अब तपाईँहरूको अभियान, सञ्चार माध्यमहरूको पनि यो बच्नुपर्छ भन्ने अभियानका बावजुद पनि यो यसलाई चाहिँ यसको अस्तित्व मेटाउने काम
जिम्मेवार निकायबाटै हुन्छ भने त्यसको विकल्प के हुन सक्छ, के सोच्नु भएको? अब हाललाई तुरुन्तै चाहिँ महानगरपालिकाले जुन ठेक्का दिएर यो काम अघि बढाएको छ, अहिले पनि हामी देखिरहेछौँ त्यो काम भइरहेको छ, त्यो काम तुरुन्त रोकिनु पर्यो। अनि सबै सरोकारवालाहरू चाहिँ बैठक बसेर विभिन्न यो प्राविधिक यसको सल्युसन के हो त्यो सल्युसन निकालेर यसलाई चाहिँ पहिलाको जस्तै मौलिक स्वरूपमा नेचुरल किसिमबाट नै कसरी ब्याक टु यो सिमसारमै चाहिँ परिणत गर्न सकिन्छ भनेर हाम्रो परम्परागत पानीको म्यानेजमेन्टको विज्ञहरूलाई लिएर आउनु पर्यो। अहिले यो डिग्री पढेका जियो हाइड्रोलोजिस्ट भन्नेहरू उनीहरूसँग चाहिँ यो परम्परागत यो पानीको व्यवस्थापनको नलेज केही पनि छैन। उहाँहरूले विदेशको करिकुलम जुन पढेर आउनुभएको छ त्यो यहाँ एप्लिकेबल हुँदैन, केही मात्रामा होला, तर हाम्रो छुट्टै एकदमै संसारमा अलौकिक, संसारमा कहीँ नभएको अद्भुत यो पानी व्यवस्थापनको सिस्टम छ, त्यो इन्डिजिनियस नलेज छ हैन, रैथाने नलेज जुन चाहिँ हजारौँ वर्षदेखि अहिलेसम्म पनि त्यो सस्टेनेबल छ, दिगो छ। हामी भक्तपुरमा अहिले गयौँ भने भिन्ड्यो हिटी भन्ने एउटा त्यस्तो हिटी छ जुन 7औं शताब्दीमा बनाएको हिटी अहिलेसम्म पनि निरन्तर 24 घण्टा 12 महिना पानी आउँछ। त्यस्तो खालको पानीको म्यानेजमेन्ट सिस्टमको एउटा कम्पोनेन्ट यो कमल पोखरी पनि हो। यसको स्रोत त यो ठुल्ठुला बिल्डिङ निर्माण भइसकेपछि यसको स्रोतहरू त सबै सुक्यो भन्छन् नि। पक्कै हो। अब यो चारैतिरको वरिपरिको पानी जमिनको प्लस बर्सातको पानी यहाँ जम्मा भएर बन्ने हो हैन। अब ठुल्ठुला कन्स्ट्रक्सनले गर्दाखेरि पानीको यहाँको स्रोत चाहिँ केही कमी होला, तर यो पानी जबरजस्ती नसुकाएसम्म त यो पोखरी त भरि नै थियो नि। त्यही भएर यहाँ होप अझै छ, आशा धेरै नै छ। अब एउटा पक्ष यो सकारात्मक पक्ष हो कि होइन त्यो तपाईँले नै भनिदिनु होला कि यसको बचाउ जसरी तपाईँहरूले गरिरहनु भएको छ, यसको आवाज उठाइरहनु भएको छ, यो स्थानीय वरिपरि यो पोखरीको वरिपरि बसोबास गर्ने नागरिकहरूलाई नै सचेत गराएर उहाँहरूलाई नै यसको जिम्मेवारी सुम्पेर चाहिँ यसको बचाउ हुन्छ कि त्यता पनि सोच्ने हो कि? हुन्छ, पक्कै हुन्छ। यहाँ पहिलादेखि नै चाहिँ विभिन्न युथ क्लबहरूदेखि लिएर हैन, यहाँका स्थानीय इलेक्टेड जनप्रतिनिधिहरू वडादेखि लिएर इभन यो कमल पोखरी संरक्षण समाज भन्ने पनि रहेछ हैन, उहाँहरूले पनि आफ्नै ढङ्गले विगत अब 20औं-30औं वर्षसम्म एकताका त म सुन्छु यहाँ वरिपरिको ढलहरू यहाँ मिसाइसकेको थियो, तर स्थानीय व्यक्तिहरूले त्यो ढलहरू अन्य ठाउँमा डाइभर्ट गरिसकेपछि फेरि यहाँ त्यो प्राकृतिक जैविक विविधता आउन थालेर पोखरी राम्रो भइसकेको थियो यो अहिलेको महानगरको प्रोजेक्ट आउनुभन्दा पहिला। तर महानगरले जब टेक ओभर गर्यो स्थानीयहरूलाई चाहिँ टोटली बाइपास गर्यो, स्थानीयको कुरा सुन्दैन, स्थानीयहरूलाई चाहिँ एकदमै चिटिक्क परेको टिलिक्क परेको एउटा 3D को ड्राइङ देखाइदियो, वक थ्रु देखाइदियो, त्यसले चाहिँ हेर्दाखेरि एकदमै राम्रो देखिने, तुरुन्तै कन्भिन्स भइहाल्ने। तर त्यसमा चाहिँ यो पानी सुकाउनु पर्ने नपर्ने, पोखरीमा चाहिँ कस्तो सामग्री युज हुन्छ, अब त्यो ढलान ढुङ्गा सिमेन्ट राखेपछि चाहिँ त्यसको इफेक्ट के हुन्छ, वातावरणीय इफेक्ट, त्यसले पानीको नेचुरल बहावलाई रोक्छ रोक्दैन भन्ने त्यस्तो कुराहरू त स्थानीयलाई केही पनि भनेन। झन् स्थानीयको चाहिँ आँखामा धुलो फ्याँक्ने गरिकन उनीहरूलाई चाहिँ ढाँटेर उनीहरूलाई चाहिँ रङ इन्फर्मेसन दिएर चाहिँ यो प्रोजेक्ट अगाडि बढाइयो। अहिले स्थानीयबाट त्यो नगरपालिकामा यो प्रोजेक्टको चाहिँ डिटेल इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भएको छ कि छैन, यसको ड्राइङ डिजाइन बजेटहरू माग्न जाँदाखेरि त्यो पनि 1 महिनासम्म झुलाएर राखेर त्यो पनि पाएनौँ हैन। त्यो भएकोले चाहिँ यसमा धेरै ठुलो चलखेल छ। हामीले आलोकजी यस्तो संरक्षण गर्ने अभियानमा र हाम्रो यो सम्पदाहरू बचाउने हाम्रो अभियानमा सबै तह र तबकाका नागरिकहरूलाई समावेश गऱ्यौँ भने र एउटा स्थानीय समुदायहरूलाई समावेश गर्न सक्यौँ भने चाहिँ सफल हुने हो कि नत्र चाहिँ एउटा ठाउँको सम्पदा संरक्षण गर्न अर्को ठाउँको नागरिक आइदिनु पर्दाखेरि त्यो अलिकति त्यो ठाउँको मान्छेलाई नपचेको हो कि? सम्पदा भनेको चाहिँ कुनै स्थानीय एउटा स्थानमा रहन्छ अनि सबभन्दा ठुलो दायित्व भनेको चाहिँ त्यही स्थानीय त्यही वरपर भएका व्यक्तिहरूको नै सबभन्दा ठुलो दायित्व हो। तर कुनै पनि सम्पदा भनेको यो हाम्रो काठमाडौँ सबैको सहरको सम्पदा हो हैन, हाम्रो देशवासीको सम्पदा हो हैन।
म मखनमा बस्छु, त्यहाँबाट चाहिँ इन्द्रचोकको मन्दिर आकाश भैरव मेरै मात्र हो भनेर मैले अरूलाई आउन नदिने त भएन नि हैन। संसारको सम्पदा हो यो हैन। कोही पनि विदेशबाट आएर टुरिस्ट आएर यहाँ कुनै पनि बेला रमाउन सक्छौँ। तर तपाईँले भन्नुभएको चाहिँ यो सरोकारवालाहरूसँगको छलफल चाहिँ निरन्तर भइराख्नु पर्ने, जुन चाहिँ ठ्याक्कै या सायद पहिला केही वर्ष अघिसम्म हुन्थ्यो त्यो रोकियो। मैले चाहिँ अलिकति म गलत पनि हुन सक्छु। मैले के तपाईसँग बुझ्न खोजे भने जस्तो त्यो छाया कम्प्लेक्स बनेको कमल पोखरी बचाउनका लागि पनि त्यो त्यहाँ कम्प्लेक्स बनिरहँदा एउटा समूह त्यसको बचाउमा लागेको थियो, यहाँ बन्नु हुँदैन, यो ऐतिहासिक महत्त्वको पोखरी मास्नु हुँदैन भन्ने थियो। एउटा चाहिँ त्यो जसले निर्माण गरिराखेको छ त्यो कम्प्लेक्स, त्यसैको पछि उसको सपोर्टमा त्यही स्थानीयहरू गइरहेका थिए भन्दा ती पनि त्यो विभाजन चाहिँ मनमिल्दो रहेछ नि। विभाजन चाहिँ भएको हो हैन। तर विभाजन चाहिँ जानी बुझिकन, मतलब जान्ने बुझ्ने मान्छेहरू चाहिँ त्यसको सत्यको पछि नै लाग्छन्। विभाजन गराइएको हो हैन। कुनै लोभ प्रलोभन वा चाहिँ थ्रेट देखाएर विभाजन हुन्छ जहाँ पनि हुन्छ। तर त्यस्तो नहोस्। त्यस्तो केही गरी भयो भने त्यसलाई चाहिँ समाधानतिर गर्नको लागि चाहिँ हैन एकदमै यो छलफलबाट नै त्यो समाधान गर्न सकिन्छ, जुन चाहिँ निरन्तर भइराख्नुपर्छ, हरेक लेभलमा हुनुपर्छ हैन। त्यसको लागि चाहिँ सबभन्दा पहिला मुख्य इन्फर्मेसन हैन, हामीसँग ज्ञान चाहियो। ज्ञान भनेको नलेज भनेको चाहिँ डेटाबाट आउँछ हैन। अब सुरुमै हामीले कुरा गऱ्यौँ यसको हिस्टोरिसिटीको डेटा नै अहिलेसम्म आएको छैन। तर अनुसन्धान गऱ्यो भने त हुन्छ। त्यही भएर चाहिँ तपाईहरूले यो अभियान सुरु गर्दाखेरि तपाईहरूलाई चाहिँ त्यस्तो धम्की आउने अथवा यो नगर भन्ने अथवा लोभ लालचको प्रलोभन दिने त्यस्तो प्रयास चाहिँ कतैबाट भयो कि भएन? हामीलाई अरू अभियानहरूमा चाहिँ त्यस्तो जहिले पनि भइ नै राख्छ हैन। यो अभियानमा भएको छैन। किनभने यहाँ मलाई जहाँसम्म लाग्छ अहिले आएर स्थानीयले पनि के रियलाइज गर्यो, के चाल पायो भन्दाखेरि जब 2-3 वर्ष अघिसम्म उहाँहरूकै आफ्नै रेखदेखमा आफैहरूले चाहिँ यसमा चाहिँ राम्रैसँग चारैतिर डिलहरू चाहिँ म्यानेज गरेर मान्छे नखसोस् भनेर यो डन्डीको बारहरू लाएर यो बोटिङहरू पनि हुन्थ्यो। त्यो सबै गरिराख्दाखेरिसम्म राम्रै थियो हैन। टाइममा फोहोरहरू उहाँहरू मिलेर सफा गर्नुहुन्थ्यो। तर जब नगरपालिका आएर हामी एकैचोटि 10 करोडको बजेट राख्छु, यो यसरी बनाउँछु त्यसरी बनाउँछु भनेर एकदमै मैले अघि भने नि टिलिक्क परेको डिजाइन दिएर चाहिँ त्यो उहाँहरूलाई कन्भिन्स गरेर यहाँका स्थानीय र राष्ट्रिय लेभलका जनप्रतिनिधिहरूलाई पनि कन्भिन्स गरेर यो प्रोजेक्ट सुरु गर्नुभयो। त्यसपछि उहाँहरूले नगरपालिकाले स्थानीयलाई पटक्कै चाहिँ वास्ता गर्नु भएन, कन्सल्टेसन लिनु भएन, बाइपास गरिदिनु भयो। त्यसको नतिजा हामीले अहिले देखेका छौँ। किनभने यो चाहिँ ठेकेदारको हातमा परिसकेको छ। हामीलाई थाहा छ ठेकेदार भनेको चाहिँ यो भूमाफियाको एकदमै अभिन्न अङ्ग हो। ठेकेदारले उसलाई दिएको ड्रइङ डिजाइन पनि उसले ख्याल राख्दैन। उसलाई जहाँबाट आर्थिक फाइदा हुन्छ त्यो अनुसार उसले काम गरेको छ। त्यो चाहिँ यो पोखरीमा पनि एक्ज्याक्टली त्यही भएको छ। ठेकेदार त भनिहाल्नुभयो। यो ठेकेदार चाहिँ कहाँबाट आयातित हो कि यहीँको स्थानीय हो कि के रहेछ तपाईँले बुझ्नुभयो? ठेकेदार हामीले बुझ्दाखेरि एकदमै दुर्भाग्यको कुरा के छ भन्दाखेरि जो ठेकेदारले यो ठेक्का लिएको छ उहाँ चाहिँ ब्ल्याकलिस्टेड कम्पनी हो, जसको विरुद्धमा काठमाडौँ महानगरपालिका परिसर टेकुमा फौजदारी मुद्दा किटानी जाहेर लागेको छ। किन भन्दाखेरि रानी पोखरीमा ढलान गर्दाखेरि जो ठेकेदारलाई चाहिँ ठेक्का दिएको थियो त्यही ठेकेदारलाई अहिले कमल पोखरीको कन्क्रिटाइजेसन गर्ने ठेक्का महानगरले दिएको छ। त्यति मात्र नभइकन त्यही ठेकेदार त्यस्तो मान्छेलाई त सार्वजनिक गरिदिनु पर्यो नि त आलोकजी। सार्वजनिक भएको पनि छ, धेरै मिडियामा आएको पनि छ। पुलिसमा उहाँको चाहिँ किटानी जाहेरी गरेर फौजदारी मुद्दा 10 वर्षसम्मको जेल सजाय पाउनुपर्ने उसले त्यो भनेर किटानी जाहेरी परेको छ। तर त्यस्तो मान्छेलाई अहिले यो कमल पोखरीको पनि ठेक्का दिनुको उद्देश्य महानगरपालिकासँग उसको साँठगाँठ के छ? अर्को पुरातात्विक महत्त्वको सम्पदा सिलखाना लगनमा भएको त्यो भत्काउने अनि त्यहाँ पार्क बनाउने ठेक्का पनि सेम ठेकेदारले पाएको छ। यसले गर्दा चाहिँ ठुलो बदमासी महानगरपालिकामा छ र त्यो महानगरपालिकाबाटै बदमासी सबै सम्पदाहरू विनाश गर्नमा लागेको छ भनेर बुझ्दा हुन्छ। महानगरपालिकाको हाम्रो जनप्रतिनिधिज्यू विद्यासुन्दर साक्य सम्पदा बिगार्ने मेयर, सम्पदा मास्ने मेयर भनेर हेडलाइन न्युजहरू आएको थियो।
नेसनल लेभलको पत्रिकामा। उहाँ पनि त स्थानीय हो नि, उहाँलाई जनमाया हुनुपर्ने होइन? उहाँ स्थानीय र नेवारको छोरा भनेर जुन भन्छ, म आफै पनि नेवार भएको नाताले त्यो शब्द सुन्दाखेरि मलाई चाहिँ रुन मन लाग्छ। उहाँले नेवार भएर चाहिँ नेवारको नाक काटेको जस्तो लाग्छ। आलोकजी, तपाईँहरूको अभियान सफल होस्, तपाईँहरूले यस्ता पुरातात्विक महत्त्वका सम्पदाहरू संरक्षण गर्नमा उल्लेख्य भूमिका निर्वाह गर्नुहोस्। हाम्रो पनि शुभकामना र तपाईँहरूको यो अभियानमा हामी सञ्चारकर्मीहरूको पनि आवश्यकता पर्दाखेरि सम्झिनुहोला। आजको यो कमल पोखरीको प्राङ्गणमा तपाईँसँगको अन्तरङ्ग कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ पाएर नै हामी यहाँसम्म आइपुगेका छौँ। भविष्यमा पनि हामी सँगै काम गर्ने हामी बाचा गर्दैछौँ। धन्यवाद।